आज मिति 2083 आषाढ 7 गते सङ्घीय लोकसेवा आयोगले कम्प्युटर अपरेटर पदको लागि सोधिएका प्रश्नहरूमा जिके र पब्लिक म्यानेजमेन्टबाट सोधिएका प्रश्नहरू हामी डिस्कस गर्नेछौँ। जुन प्रश्नहरू यस प्रकार रहेको छ। लाखे जात्राको चलन कसले चलाएका थिए? धर्मदेव, गुणकामदेव, अंशु वर्मा, सुवर्णमल। त यसको करेक्ट एन्सर भनेको गुणकामदेव हुन जान्छ। धर्मदेवले के गरेका थिए भने चाङ्गु नारायण मन्दिरको निर्माण गराएका थिए, योगदान दिएका थिए। चाङ्गु नारायण मन्दिरको निर्माणमा योगदान दिएका थिए। गुणकामदेवले लाखे जात्राको चलन, इन्द्र जात्राको चलन, कृष्ण जात्रा जस्ता जात्राहरू गुणकामदेवले चलाएका थिए। अंशु वर्माले कैलाशकूट भवन निर्माण गरेका थिए। अंशु वर्माले कैलाशकूट भवन निर्माण गरेका थिए। कैलाशकूट भवन निर्माण गरेका थिए। सुवर्णमलले चाहिँ नवदुर्गा नाच र महालक्ष्मी नाच चाहिँ उपत्यकामा चलाएका थिए। नवदुर्गा नाच र महालक्ष्मी नाच सुवर्णमलले चलाएका थिए। अर्को प्रश्न, 16 आवधिक योजनाको अन्त्यसम्ममा नेपालले मानव विकास सूचाङ्क कति पुर्याउने लक्ष्य लिएको छ? त यो भनेको 0.2650 लक्ष्य लिएको छ। अर्को प्रश्न, दिगो विकासका 17वटा लक्ष्यहरूमध्ये लैङ्गिक समानता हासिल गर्ने र सबै महिला, किशोरी र बालबालिकाहरूको सशक्तिकरण गर्ने लक्ष्य कतिको लक्ष्य हो? पहिलो भनेको गरिबीको लक्ष्य हो, गरिबी। तेस्रो भनेको स्वास्थ्यको लक्ष्य हो, स्वास्थ्य सम्बन्धी लक्ष्य हो। चौथो भनेको समावेशी तथा समतामूलक गुणस्तरीय शिक्षाको लक्ष्य हो, यो भनेको शिक्षाको लक्ष्य हो। पाँचौँ भनेको लैङ्गिक समानता र महिला सशक्तिकरणको लक्ष्य हो। त्यसैले यसको करेक्ट एन्सर भनेको अप्सन डी हुन जान्छ, पाँचौँ। 19 नम्बर प्रश्नमा समूह ए र समूह बी जोडा मिलाउनु छ, जुन यस प्रकार रहेको छ। सूर्य हेर्ने यन्त्रलाई के भनिन्छ? त सूर्य हेर्ने यन्त्रलाई हेलियोस्कोप भनिन्छ। तरलको घनत्व नाप्ने यन्त्रलाई हाइड्रोमिटर भनिन्छ। अल्कोहल सेवन गरे नगरेको जाँच गर्नेलाई ब्रेथलाइजर भनिन्छ। त्यस्तै दुधको घनत्व नाप्नेलाई ल्याक्टोमिटर भनिन्छ। अब यसलाई जोडा मिलाउँदाखेरि अप्सन बी सही हुन जान्छ। युनिभर्सल डोनर ब्लड ग्रुप कुन हो? त युनिभर्सल ब्लड डोनर ग्रुप भनेको ओ नेगेटिभ हो र युनिभर्सल रिसिभर भनेको एबी पोजिटिभ हो। युनिभर्सल रिसिभर भनेको एबी पोजिटिभ हो। अर्को प्रश्न, राज्यको निर्देशक सिद्धान्त सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन भाग र धारामा गरिएको छ? त राज्यको निर्देशक सिद्धान्त सम्बन्धी व्यवस्था नेपालको संविधानको भाग 4 मा गरिएको छ र धारामा चाहिँ धारा 50 मा के भनिएको छ? निर्देशनका सिद्धान्तहरूले गरिएका छन्। त यसको करेक्ट एन्सर भनेको अप्सन ए हुन जान्छ। धारा 51 मा के रहेको छ? राज्यका नीतिहरू रहेका छन्, जुन 13वटा हुन्छन्। 53 मा के रहेको छ? राज्यको संरचना रहेको छ र राज्यको शक्तिको बाँडफाँड रहेको छ। राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड रहेको छ।
अर्को प्रश्न, अन्तर्राष्ट्रिय वित्त निगमको प्रधान कार्यालय कहाँ रहेको छ? त अन्तर्राष्ट्रिय वित्त निगमको प्रधान कार्यालय भनेको वासिङ्टन डिसी अमेरिकामा रहेको छ। अर्को प्रश्न, सार्क सङ्गठनको पछिल्लो सदस्य अफगानिस्तानले कुन शिखर सम्मेलनबाट सदस्यता प्राप्त गरेको हो? त अफगानिस्तानले चाहिँ 14बाट शिखर सम्मेलनबाट के गरेको सदस्यता प्राप्त गरेको हो। जुन शिखर सम्मेलन कहाँ भएको थियो? भारतको नयाँ दिल्लीमा भएको थियो। भारतको नयाँ दिल्लीमा भएको थियो। नयाँ दिल्लीमा भएको थियो। कतिमा? 2007 सालमा भएको थियो। अहिले नेपालमा 18 शिखर सम्मेलन, अहिलेसम्मको 18 शिखर सम्मेलन भएको छ, जुन नेपालको काठमाडौँमा भएको छ, जुन 2014मा भएको थियो। अर्को प्रश्न, बिम्स्टेकको सचिवालय कहाँ रहेको छ? त बिम्स्टेकको सचिवालय भनेको बङ्गलादेशको ढाकामा रहेको छ, जुन औपचारिक रूपमा सन् 2014बाट उद्घाटन भएको हो। सन् 2014मा औपचारिक रूपमा उद्घाटन भएको हो। अर्को प्रश्न, विश्व खुशी सूचाङ्क 2026मा नेपाल कतिौं स्थानमा रहेको छ? त नेपाल भनेको 96 स्थानमा रहेको छ, 96औं स्थानमा रहेको छ। अर्को प्रश्न, सरकारी कार्यालयहरूमा टिप्पणी कुन प्रयोजनका लागि प्रयोग गरिन्छ? त यसको भने कर्मचारीको घरभित्र स्वीकृति गर्न पर्दैन, तलब भत्ता भुक्तानी गर्न पर्दैन, चिठी पत्र दर्ता चलानी गर्न पर्दैन। यसको करेक्ट एन्सर भनेको अप्सन सी हुन जान्छ। कुनै विषयमा निर्णय गर्नका लागि के गरिन्छ? टिप्पणी पेश गरिन्छ। अर्को प्रश्न, निजामती सेवा ऐन 2049 तथा नियमावली 2050 बमोजिम नयाँ नियुक्ति हुने कर्मचारीले नियुक्ति पाएको कति अवधिभित्र सम्पत्ति विवरण बुझाउनु पर्छ? त यो भनेको नियुक्ति भएको 60 दिनभित्र सम्पत्ति विवरण बुझाउनु पर्दछ। अर्को प्रश्न, विभागीय सजाय दिनुअघि कर्मचारीलाई अनिवार्य रूपमा ... पर्छ। त विभागीय सजाय दिनुअघि कर्मचारीलाई अनिवार्य रूपमा जागिरबाट हटाउन पर्दैन, तलब कट्टा गर्नु पर्दैन, स्पष्टीकरण चाहिँ सोध्नु पर्दछ। यसको करेक्ट एन्सर भनेको सी हुन जान्छ। अर्को प्रश्न, लोकसेवा आयोगको अध्यक्षको पदमा नियुक्तिको लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्दछ? त यसको भनेको 45 वर्ष पुरा भएको हुनुपर्दछ। लोकसेवा आयोग सम्बन्धी व्यवस्था नेपालको संविधानको भाग 23 मा उल्लेख गरिएको छ। बिरेजु वर्गीकरण निर्देशिका 2070 अनुसार लेखा परीक्षणबाट कुनै सार्वजनिक निकायको त्रुटि वा कमजोरीका कारणबाट कैफियत देखिएको बेहोराका सम्बन्धमा पर्याप्त र उचित प्रमाणसहित रकम किटान गरेको बिरुजुलाई देखाएको मध्ये कुन बिरुजु चिनिन्छ? सबभन्दा पहिला बुझ्नु पर्यो सैद्धान्तिक बिरुजु के हो। सैद्धान्तिक बिरुजु भनेको आर्थिक नियम वा सिद्धान्त पालना नगरेको तर रकम हिनामिना नभएको अवस्थामा देखिने बिरुजुलाई सैद्धान्तिक बिरुजु भनिन्छ। सैद्धान्तिक बिरुजु। आर्थिक नियम वा सिद्धान्त पालना नगरेको तर रकम हिनामिना नभएको अवस्थामा देखिने बिरुजुलाई सैद्धान्तिक बिरुजु भनिन्छ। अर्को भनेको नियमित गर्नुपर्ने बिरुजु भनेको यो भनेको नियमित गर्नुपर्ने बिरुजु भनेको नियमित गर्नुपर्ने बिरुजु। यो भनेको आवश्यक कागजात वा प्रक्रिया नपुगेको तर उद्देश्य सही भएको आवश्यक प्रक्रिया वा कागजात
नपुगेको तर उद्देश्य सही भएको, उद्देश्य जुन छ त्यो सही भएको र पर्याप्त प्रमाणसहित रकम स्पष्ट किटान भएको र पर्याप्त प्रमाणसहित रकम स्पष्ट किटान भएको। किटान भएको बिरुजुलाई के भनिन्छ? नियमित गर्नुपर्ने बिरुजु भनिन्छ। अर्को भनेको पेस्की बाँकी बिरुजु भनेको पेस्की बाँकी बिरुजु यो भनेको सरकारी कामको लागि सरकारी कर्मचारी वा पदाधिकारीले पेस्की लगेर समयमै पछ्यौट नगरेको रकमलाई पेस्की बाँकी बिरुजु भनिन्छ। सरकारी कर्मचारीले के गर्यो? पैसा लग्यो, सरकारी कर्मचारीले सरकारी कामको लागि पैसा लगेको तर समयमै पछ्यौट नभएको, समयमै पछ्यौट नभएको, बिरुजुलाई के भनिन्छ? पेस्की बाँकी बिरुजु भनिन्छ। असुल उपर गर्नुपर्ने बिरुजु भनेको असुल उपर गर्नुपर्ने बिरुजु सरकारी धन हानि नोक्सानी पारेको वा बढी भुक्तानी दिएको खण्डमा सम्बन्धित व्यक्तिबाट फिर्ता लिनुपर्ने बिरुजु असुल उपर अन्तर्गत पर्दछ। सरकारी के गर्यो? सरकारी धन हानि नोक्सानी गरेको, सरकारी धन हानि नोक्सानी गरेको वा बढी भुक्तानी दिएको, खण्डमा सम्बन्धित व्यक्तिबाट के गरिन्छ? बिरुजु उसुल गरिन्छ। त्यो भनेको असुल उपर गर्नुपर्ने बिरुजु हो। पेस्की बाँकी बिरुजु भनेको कुनै सरकारी कर्मचारीले सरकारी कामको लागि पैसा लगेको तर समयमा पछ्यौट नगरेको। नियमित गर्नुपर्ने बिरुजु भनेको आवश्यक प्रक्रिया वा कागजात नपुग्यो तर उद्देश्य चाहिँ के छ? सही रहेको छ र पर्याप्त प्रमाणसहित रकम पनि स्पष्ट किटान भएको हुन्छ। सैद्धान्तिक बिरुजु भनेको आर्थिक नियम वा सिद्धान्त पालना नगरेको तर रकम हिना मानी नभएको, त्यसलाई के भनिन्छ? सैद्धान्तिक बिरुजु भनिन्छ। प्रश्नमा सोधिएको छ बिरुजु वर्गीकरण निर्देशिका 2070 अनुसार लेखा परीक्षणबाट कुनै सार्वजनिक निकायको त्रुटि वा कमजोरीका कारणबाट कैफियत देखिएको बेहोरा सम्बन्धमा पर्याप्त र उचित प्रमाण सहित रकम किटान गरेको बिरुजुलाई के भनिन्छ? नियमित गर्नुपर्ने बिरुजु भनिन्छ। यसको करेक्ट आन्सर भनेको नियमित गर्नुपर्ने बिरुजु हुन जान्छ। अर्को प्रश्न सार्वजनिक सेवा प्रवाहका सन्दर्भमा सेवाग्राहीको अधिकारभित्र नपर्ने विषय तलका मध्ये कुन हो? त सेवाग्राहीको अधिकारभित्र पर्ने जुन कुनै पनि क्लाइन्ट आउँछ कार्यालयमा उहाँहरूको अधिकारभित्र नपर्ने भनेको क्षतिपूर्ति सहितको अधिकार पर्छ, सूचनाको हकको अधिकार पर्छ, सेवा छनौट अधिकार पर्छ, आफ्नो अनुकूलको सेवा प्राप्त गर्ने अधिकार चाहिँ पर्दैन। किनभने सेवा प्रवाह कानुन नियम र स्थापित कार्यविधि अनुसार हुन्छ। सेवाग्राहीले नियम मिचेर आफ्नो व्यक्तिगत अनुकूलता वा सहजता अनुसार मात्र सेवा पाउनुपर्छ भन्न दाबी गर्न मिल्दैन। त्यसैले यसको करेक्ट आन्सर भनेको आफ्नो अनुकूलको सेवा प्राप्त गर्ने अधिकार हुन जान्छ। अर्को प्रश्न सूचनाको हक सम्बन्धी ऐन बमोजिम सूचना प्राप्त गर्न चाहने नेपाली नागरिकले को समक्ष निवेदन दिनुपर्ने व्यवस्था गरेको छ? कार्यालय प्रमुख होइन, गुनासो सुन्ने अधिकारी होइन, कर्मचारी प्रशासन महाशाखा होइन, यसको भनेको सूचना अधिकारी हुन जान्छ। यसको करेक्ट आन्सर भनेको अप्सन डी यसको करेक्ट आन्सर हुन जान्छ।
अर्को प्रश्न, नागरिक वाडापत्रको मुख्य उद्देश्य के हो? त नागरिक वाडापत्रको मुख्य उद्देश्य भनेको घर दैलोमा सेवा पुर्याउनु होइन, कानुनको संशोधन गर्नु पनि होइन, सेवाग्राहीलाई सरकारी सेवा सम्बन्धी जानकारी दिनु यो हो। सरकारी सेवाको प्रभावमा एक द्वार वा नभए प्रणाली होइन, यो पनि होइन। यसको करेक्ट एन्सर भनेको अप्सन बी, सेवाग्राहीलाई सरकारी सेवा सम्बन्धी जानकारी दिनु हो। अर्को प्रश्न, नेतृत्वको कुन शैलीमा नेताले सबै निर्णय आफै लिने गर्दछ? त्यो भनेको तानाशाही शैलीमा अटोक्रेटिक लिडरसिप भनिन्छ, जसमा के गरिन्छ नेताले कुनै पनि कर्मचारी वा समूहका सदस्यहरूसँग कुनै पनि सल्लाह नगरी आफै निर्णय लिने गर्दछ। लोकतान्त्रिक भनेको सदस्यहरूको भावना, सल्लाह वा सहभागिताको आधारमा बहुमतद्वारा निर्णय गरिन्छ लोकतान्त्रिकमा, जसलाई डेमोक्रेटिक भनिन्छ। इङ्ग्लिसमा यसलाई डेमोक्रेटिक भनिन्छ। स्वतन्त्र भनेको लेसेज फेयर हो। यसमा के हुन्छ, जति पनि नेताहरू छन् ती समूहमा भएका सबै सहभागीहरू सदस्यहरूमाथि के गर्छन्, आफ्नो हक अधिकार, कामहरू गर्ने, निर्णय गर्ने अधिकार छाडिदिन्छन्। सहभागितामूलक लिडरसिप भनेको के हो भने जहाँ निर्णय प्रक्रियामा सरकारवालाहरूको व्यापक सहभागिता र सल्लाह सुनिश्चित गरिएको हुन्छ यसमा सहभागितामूलकमा। अर्को प्रश्न, नेपालको संविधान अनुसार नागरिकका कर्तव्यमा देखाएको मध्ये कुन पर्दैन? त संविधान र कानुनको पालना गर्नुपर्दछ, राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नुपर्दछ, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नुपर्दछ, राज्यले अनिवार्य रूपमा कर तिर्नुपर्छ, यो पर्दैन। के पर्छ भने राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, अखण्डता र सार्वभौमसत्ताको रक्षा गर्नु। राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु, जुन नेपालको संविधानको धारा 48 मा उल्लेख गरिएको छ। हस्।